भिडियोमा स्वागत गर्न चाहन्छु। फेरि म आज नेप्सेको अपडेट लिएर आएको छु। आज नेप्सेमा म तपाईँलाई इम्पोर्टेन्ट प्राइस सेक्सन एनालाइसिस देखाउन गइरहेछु। अब कुन ठाउँमा सतर्क रहने, अब हामीले बाई गर्ने कि सेल गर्ने, सबै कुरो विस्तृत आज यो भिडियोमा गर्नेछु। यो भिडियो तपाईँको लागि अवश्य जानकारीमूलक हुनेछ, भिडियोको साथमा रहनुहोला। अहिले बाई गर्ने हो कि सेल गर्ने हो है, अब सबै विस्तृतमा कुरा गरौँ। अब त्योभन्दा पहिले तपाईँलाई म के भन्न चाहन्छु भने एउटा सानो डिस्क्लेमर, यो चाहिँ हेर्न छुटाउनु होला साथीहरू है। अब यो डिस्क्लेमर पछि हामी सुरु गरौँ। आज नेप्सेको इन्टरभ्यू हेर्दाखेरि नेप्सेले 50-50 चाहिँ विन र गेन रेट देखाएको छ। पहिलो एक बजेसम्म नेप्सेको अपट्रेन्ड जारी रह्यो भने त्यसपछि नेप्से अलिकति घट्दो क्रममै रह्यो 1 बजेदेखि 3 बजेसम्म, र यो 3 बजेसम्म भन्दा पनि हामीले 2:35 चाहिँ नेप्सेले अलिकति प्यानिकै मान्छेलाई बनाएको अवस्था थियो, र 2:35 पछि लास्ट 25 मिनटमा नेप्सेले अपट्रेन्ड लियो है, फेरि माथि गयो नेप्से, र लास्ट 8 मिनटमा चाहिँ नेप्से अलिकति तलै आएर बन्द भयो, र जुन चाहिँ तपाईँको 2044 हुन गयो होइन। यसरी हामीले इन्टरभ्यू हेर्ने। अब यो इन्टरभ्यूबाट हामीले के बुझ्छौँ भन्दाखेरि, पहिले जस्तै अहिले पनि नेप्सेमा सदा चाहिँ हिजो अस्ति जस्तै नेप्सेमा पनि लास्ट आवरमा बाई प्रेसर आएको छ भनेपछि, यसमा अलिकति स्मार्ट ट्रेडरहरूले चाहिँ आज अलिकति करेक्सन हुन्छ कि भनेर होइन, जसमा मार्केट बढिरहेको थियो, मार्केट बढिरहेको अवस्थामा चाहिँ उहाँहरूले मार्केटलाई वाच गरिराख्नु भएको थियो। अब करेक्सन कुनै पनि ठाउँबाट हुने अवस्था चाहिँ थियो है, तर लास्ट आवरमा चाहिँ फेरि बाई अलिकति बढेको छ है। लास्ट आवरमा चाहिँ फेरि उहाँले मार्केट अलिकति स्टेबल भइसकेपछि चाहिँ फेरि बाईलाई अलिकति बढाएको देखिन्छ है। अब यसले चाहिँ बजारलाई अलिकति पोजिटिभै हुनसक्छ। अब आज भोल्युम पनि बढेर आएको छ साथीहरू, भोल्युमको कुरा गर्दाखेरि आज 2,29 करोडको भोल्युम आएको छ होइन। अब हामी चार्टतिरै लागेर कुरा गरौँ। अब आज हाम्रो फियर एन्ड ग्रिड मिटे चाहिँ अलिकति एक्सट्रिम फियर जोनबाट निक्लिएर फियर जोनमा आएको छ है। अहिले पनि यो मिटे हामीले हेर्दाखेरि जबसम्म यो ग्रिड लेभलमा जाँदैन, यो यता यो हाम्रो ग्रिड जोनतिर आउँदैन, त्यति बेलासम्म हाम्रो बाई चाहिँ बनिरहै रहन्छ है। अलिकति यो ग्रिड यो जब हरियो हुन थाल्छ है, हरियो हुन थालिसकेपछि चाहिँ हामी अलिक डराउनु पर्ने अवस्था चाहिँ हुन्छ त्यतिखेर मार्केटमा, र यो चाहिँ हाम्रो प्रशस्त बाईको समय चाहिँ हो है, त्यसरी बुझ्नुपर्छ। र अब हामीले चार्टतिर गएर हेर्दाखेरि साथीहरू, म तपाईँहरूलाई के इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु भने, जुन हाम्रो यो सप्लाई जोन छ, सप्लाई जोनलाई चाहिँ आजको मार्केटले टेस्ट गरेर है, अलिकति टेस्ट गरेर अलिकति रिजेक्सन भएको छ। र आज हामीले क्यान्डललाई हेर्दाखेरि चाहिँ हाम्रो यो क्यान्डल चाहिँ आज इन्भर्टेड ह्यामर बन्न गएको छ, र इन्भर्टेड ह्यामर पनि हुन त एउटा बुलिस क्यान्डलै हो है, बुलिस क्यान्डलै हो, यसले पनि बजारलाई माथि नै लिड गरेर लान सक्ने यसमा पावर हुन्छ यो इन्भर्टेड ह्यामरमा है, यो इन्भर्टेड ह्यामर क्यान्डल हो। र जुन यो मैले तपाईँलाई ड्र गरेर माथि देखाएको छु, जुन हाम्रो सप्लाई जोन होइन, सप्लाई जोनबाट चाहिँ मार्केटमा त्यहाँसम्म मार्केट पुगेर अलिकति रिजेक्सन भएको चाहिँ देखिन्छ। अब हामीले के गर्ने, बाई गर्ने कि सेल गर्ने है, हामीले अहिले के गर्ने भन्दाखेरि मार्केटलाई वाच गर्ने। अब भोलि मार्केट कसरी, अहिले हामीले सेल गर्दै गर्ने होइन साथीहरू, भोलि मार्केटलाई वाच गर्ने। वाच गर्दाखेरि तपाईँले यो लेभलसम्म, राम्रोसँग सुन्नु होला, यो ट्रेन्ड लाइनसम्म बाईको अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। एकदम ध्यान लगाएर सुन्नु होला है। जबसम्म प्रत्येक ठाउँमा, अब मान्नुहोस् भोलि नेप्सेमा करेक्सन भयो भने तपाईँले सुरुमा चाहिँ तपाईँले बाई गरि नहाल्नुहोस्, लास्ट आवरमा गएर पनि रेड हुन्छ भने तपाईँले बाई लास्ट आवरमा आफ्टर 2 o'clock भन्नु पऱ्यो होइन, आफ्टर 2 o'clock चाहिँ तपाईँले बाईको अपर्च्युनिटी हेर्नु होला है। कहाँसम्म बाईको अपर्च्युनिटी हेर्नुहोस्, यो ट्रेन्ड लाइनसम्म, ध्यान लगाएर सुन्नु होला, यो ट्रेन्ड लाइनसम्म हेर्नुहोस् है। अब मार्केट मतलब यो ट्रेन्ड लाइनसम्म तपाईँले भोलि बाई गर्नुभयो भने भोलि पनि बाई गर्न सक्नुहुन्छ है। अब भोलि तपाईँले भोलि क्यान्डल रातै भयो भने पनि बाईको अपर्च्युनिटीमा हेर्नुहोस्। किन हेर्नुहोस् त्यो कुरो म भन्छु, हुन त रेड क्यान्डलमा म बाई नगर्नुहोस् भन्छु, तर अहिले चाहिँ यो प्रसङ्ग अलिकति बदलिएर म कुरा गर्दैछु। किन भन्दैछु भन्दाखेरि, एक दिनको रेटपछि फेरि मार्केट ग्रिन भएर माथितिर जाने पोसिबिलिटी हुन्छ, यो रिट्रेसमेन्ट हुनसक्छ है, अहिलेको पोसिबिलिटी त देखिन्छ। योसम्म तपाईँले बाईको अपर्च्युनिटीमा लिनुहोस्। अब तपाईँले अब लास्ट आवरमा गएर तपाईँले मान्नुहोस्, अब यो क्यान्डल रेड भइसक्यो भने, अब यो पहिलो रेड क्यान्डलमा चाहिँ तपाईँले लास्ट आवरमा बाई अपर्च्युनिटी हेर्नुहोस्। त्यसपछि पनि रेडै बन्छ भने लास्ट आवरमा गएर कस्तो क्यान्डल बन्छ त होइन, रेडै बन्छ भने तपाईँले त्यति बेला चाहिँ अब कस्तो यो क्यान्डलसम्म चाहिँ तपाईँले बिचको लेभलमा चाहिँ तपाईँले अलिकति स्टप गर्न सक्नुहुन्छ है। जस्तै मैले भन्न खोजेको, भोलि क्यान्डल बन्यो यहाँसम्म आयो है,
यहाँ सम्म आएर रेड क्यान्डल बनेर मानिलिनुस् एग्जांपल को लागि है रेडी बन्छ भन्ने त छैन त्यतिबेला तपाईले लास्ट आवरमा बाय अपर्चुनिटी लिन सक्नुभयो है अब नेक्स्ट डे फेरि हेर्नुस् नेक्स्ट डे फेरि रेड गयो भने तपाईले केही नगर्नुस् सेल पनि नगर्नुस् बाय पनि नगर्नुस् है अब त्यसपछि यो ट्रेन लाइनमा आएर कस्तो खालको रिएक्सन गर्छ त मार्केटले त्यो राम्रोसँग हेर्नुस् है यदि ट्रेन लाइनमा आएर फेरि पनि बुलिश क्यान्डल बन्छ मार्केटले अलिकति रिजेक्सन देखाउँछ माथितिरको अपवर्ड स्ट्यान्ड देखाउँछ भने तपाईले फेरि इन्ट्री गर्न सक्नुहुन्छ फेरि बाय गर्न सक्नुहुन्छ तर यसलाई तब यसलाई यहाँदेखि तल मार्केट आयो भने चाहिँ तपाईले बायलाई स्टप गर्न सक्नुहुन्छ तर यहाँ जहाँ जुन चाहिँ तपाईले माथि बाय गर्नु भएको थियो त्यसलाई स्टप लस गरिन हाल्नुस् है अब तपाईले गरिन हाल्नुस् अलिकति तपाई अब गरिन हाल्ने भन्दा कहाँ गर्ने त भन्ने कुरा आउँछ अब तपाईले स्टप लस गर्नुपर्ने ठाउँ भनेको साथीहरु केयरफुली सुन्नु होला 1910 को लेभल हो है 1910 को लेभल हो तपाईले पार्सियली स्टप लस गर्न चाहनुहुन्छ तपाईको मन मान्दैन तपाईलाई बजार देखि धेरै डर लाग्छ भने यो ट्रेन लाइन ब्रेक भइसकेपछि पार्सियली स्टप लस तपाईले गर्न सक्नुहुन्छ केयरफुल क्लियर कट कुरा है क्लियर कट कुरा यो छ अब यनेरी यो चाहिँ यो सप्लाई यो कुरा भयो हैन अब बाईको कुरा भयो सेलको कुरा भयो है बुझ्नु होला तपाईले अब यनेर चाहिँ हाम्रो अहिले हामीले अब हामीले इम्पोर्टेन्ट कुरा मैले तपाईलाई किन यो भने भन्दाखेरि चाहिँ यहाँनेरी हेर्न सक्नुहुन्छ यहाँनेरी एउटा हामीले प्राइस सेक्सनबाट हेर्दा मैले कहाँ ड्र गरेको थिएँ यहाँ ड्र गरेको थिएँ हेर्नुहोस् है यो 15 मिनटको टाइम फ्रेममा हेर्दाखेरि 15 मिनटको टाइम फ्रेमबाट एभ्रिथिङ इज क्लियर यो प्राइस सेक्सन विशुद्ध प्राइस सेक्सन हो यसमा इन्डिकेटर कुनै पनि छैन प्राइस सेक्सनबाटै ट्रेडिङ गर्ने हो है अब प्राइस सेक्सनले के भनिरहेछ मैले जुन कुरा तपाईहरुलाई अघि भने साथीहरु यो भनेको 15 मिनटको चार्ट हो 15 मिनटको चार्टमा हेर्दाखेरि एउटा साइमेट्रिकल ट्रायंगल बनेको छ है हेर्न सक्नुहुन्छ डाउन ट्रेन्ड अपट्रेन्ड है र साइमेट्रिकल ट्रायंगल बनेको छ अब यसको भोलि ब्रेकआउट भएर माथि नि जान्छ यदि सप्लाई जोनबाट सप्लाई जोन त तपाईको मैले यनेर ड्र गरेर देखाइसकेको थिए है अब भन्नुपछि यो लेभल देखि सप्लाई जोन नेप्से यदि 2060 को लेभल देखि माथि जानेबित्तिकै एउटा सप्लाई जोनको एरियामा आउँछ हैन 2060 देखि माथि आउनेबित्तिकै यहाँ देखि माथि सप्लाई जोन छ नेप्सेमा है अब यो ट्रेन लाइनको पनि ब्रेकआउट त्यतिबेला हुन्छ हेर्नुस् अब सप्लाई जोनमा कस्तो यसले रिट्रेस गर्छ त हुन त ट्रेन लाइनको ब्रेक त भयो त्यतिबेला चाहिँ हामी अलिकति न्यूट्रलै रहन सक्छौं सप्लाई जोनमा है अब बाय पनि तपाईले न्यूट्रल भन्दा खेरि पनि सेल भन्दा पनि तपाईले अलिकति त्यतिबेला चाहिँ बायलाई अलिकति इनिसिएट गर्न सक्नुहुन्छ तर बाय चान्स मान्नुस् नेप्से रिट्रेस भएर आयो भने देखि तपाईले यो लेभलमा स्टप लस मैले अघि भनेको थिए पार्सियल स्टप लस यो लेभलमा गर्न सक्नुहुन्छ किनभने साइमेट्रिकल ट्रायंगलको पनि त्यतिबेला ब्रेक पुल डाउन हुन्छ है त्यतिबेला ब्रेक हुन्छ पार्सियल स्टप लस यो ठाउँमा गर्नुपर्ने अवस्था चाहिँ अवश्य बन्छ है पार्सियल स्टप लस हेर्नुस् र अझै तपाईले सबै नगर्नुस् तपाईले एटलिस्ट म्याक्सिमम 40% सम्म स्टप लस गर्न सक्नुहुन्छ टोटल पोर्टफोलियो त्यो भन्दा अझै तल गर्नु भने अझै राम्रो हैन र यो लेभल सम्म चाहिँ यो ब्रेक भइसकेपछि यहाँ आएर कस्तो मोमेन्टम देखाउँछ यो लेभलमा 1910 को लेभलमा 1910 सम्म वेट गर्नु भने बुद्धिमानी हुन्छ र यहाँ देखि मार्केट तलै झर्छ भने चाहिँ तपाईले अलिक बढी नि स्टप लस बढाउन सक्नुहुन्छ प्राइस एक्शनले यो भन्छ साथीहरु है अब भोलि साइमेट्रिकल ट्रायंगलको ब्रेकआउट भए पनि हामी सप्लाई जोनमा आउने भएकोले गर्दाखेरि साथीहरु अलिकति केयरफुल चाहिँ रहनु पर्छ अब हामीले बाय गर्दाखेरि हामीलाई त्यति ठुलो लस भइहाल्दैन हैन अब हामीले त्यतिबेला तर हामीले त्यतिबेला त्यति ठुलो लस किन हुँदैन भन्दाखेरि रिवार्ड हाम्रो म्याक्सिमम रहन सक्छ हाम्रो रिस्क भनेको हाम्रो मिनिमम रहन सक्छ हैन रिस्क भनेको हाम्रो यो लेभल सम्म 1980 को लेभलमा हुन सक्छ एउटा रिस्क भनेको हैन 1980 को लेभल र भोलि तपाईले मान्नुस् यो लेभलमा गएर बाय गर्नु यतातिर भने 1980 को लेभल भने 100 अंकको तपाईको लगभग रिस्क रहने भयो भने रिवार्ड भनेको म्याक्सिमम तपाईको रिवार्ड भनेको तपाईको माथि नै रहने भयो किनभने यो सप्लाई जोन पनि ब्रेक भइसकेपछि चाहिँ मार्केटको अलिकति पोटेन्सियल यो लेभलमा पनि सप्लाई जोन हुन सक्छ तर यो सप्लाई जोनहरु पनि ब्रेक हुँदै जाने पोसिबिलिटी चाहिँ रहन्छ है त्यसरी हामीले कुरा बुझौं है त्यसरी हेर्दाखेरि अब भोलि चाहिँ अलिकति तटस्थ जोनमा चाहिँ आको छ र तटस्थ जोनमा भए पनि हामीले सेल भन्दाखेरि पनि यदि यो माथि नि क्यान्डल रहन्छ भने हामीले बायलाई नै इनिसिएट गर्नु चाहिँ बुद्धिमानी देखिन्छ सप्लाई जोनमा भए पनि कुरा बुझ्नु भयो नि
र भोल्युमबाट हेर्दाखेरि चाहिँ साथीहरू भोल्युम प्राइसले भोल्युमलाई सपोर्ट गरिरहेको थिएन, प्राइस बढ्दाखेरि भोल्युम बढिरहेको थिएन होइन, अलिकति मार्केटप्रति आशावादी भइसकेको थिएनन् जस्तो लाग्थ्यो। अब करेक्सन आउँछ कि यो धेरै बढ्दैन भन्ने विश्वास त पनि नभएको अवस्थामा चाहिँ आज भोल्युम पनि बढेको छ, भनेपछि मार्केटप्रति अलिकति विश्वास पनि बढेको छ र मान्छेहरू अलिकति पोजिटिभ भएको पनि छन्। अब डाउन ट्रेन्ड सिद्धिएर चाहिँ अपट्रेन्डै सुरु भएको हो कि भन्ने चाहिँ मान्छेमा अलिकति भान चाहिँ भएको छ, यो पनि पोजिटिभ कुरा चाहिँ हुनसक्छ है बजारको लागि। अब हामीले पिभोटबाट हेर्दाखेरि मार्केट पिभोट एरियादेखि माथि एकदम राम्रोसँग सस्टेन गर्न सकेको छ होइन, अब पिभोटबाट हेर्दाखेरि यसलाई पनि अलिकति ब्रेक गरेर अलिकति माथि नै जाला कि आर वान चाहिँ अलिकति तपाईँको यो सप्लाई जोनदेखि पनि अलिकति माथि चाहिँ आर वान भएकोले गर्दा त्यहाँबाट पनि अलिकति रिट्रेस हुने प्रोबिलिटी रहन्छ होइन। आरएसआई हाम्रो मैले भनेको थिएँ तपाईँलाई 50 माथि रहन्छ भने आरएसआई पोजिटिभ हुन्छ, आरएसआईमा अपट्रेन्डको स्ट्रेन्थ धेरै छ भन्ने चाहिँ हुन्छ र अहिले कन्टिन्यू भइरहेछ, कन्टिन्यू भएर चाहिँ अहिले तपाईँको आरएसआई हाम्रो 54.5 जोनमा आएको छ, यो राम्रो हो होइन, अब राम्रो हो र यो अझै 60 माथि जान्छ भने अझै पनि राम्रो हुन्छ है साथीहरू है। र यही थियो कुराहरू। अब यो मैले तपाईँलाई अघि यहाँनिर हामीले सानो टाइम फ्रेमबाट हेर्दाखेरि पनि हामीले त्यही देख्छौँ होइन। अब के कुरा गरौँ, अब हामीले जस्तै अब यसको कन्क्लुजन के, अहिले बजारमा हामीले बाई गर्ने कि सेल गर्ने भन्दा तपाईँले बुझिसक्नुभयो होइन। त मैले तपाईँलाई के भने, बाई कता गर्ने सेल कता गर्ने सबै कुरोहरू बुझ्नुभयो होइन। अब कुरो गरौँ, तपाईँले बाई गर्नुभयो भने कस्तो सेक्टरको बाई गर्ने होइन, के बाई गर्ने होइन, अब सेल गर्दाखेरि कस्तो सेल गर्ने है, त्यो कुरोहरूतिर लागौँ। अब तपाईँले बाईलाई तपाईँले बाई गर्न चाहनुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ र त्यो कुरो आज पनि हिजो अस्तिको दिन पनि भनेको थिएँ र आज पनि भन्दैछु, तपाईँले बाई गर्दाखेरि जस्तै अब तपाईँको बाई गर्दाखेरि तपाईँले कस्तो स्टकहरू चुज गर्न सक्नुहुन्छ, स्टक कहाँबाट चुज गर्ने भन्दाखेरि चाहिँ हाम्रो अपट्रेन्डको ऱ्याली भनेको साथीहरू, अपट्रेन्डको ऱ्याली भनेको हाम्रो जुन 24 लागेको छ होइन, जुन 24 हेर्न सक्नुहुन्छ यसरी, यो मेरो लगानीमा गएर तपाईँले जुन 24 यसरी स्टकको सेन्सिटिभिटी हेर्नुहोस् होइन। स्टक धेरैहरू कुराहरू छन्, अब तपाईँले जसरी पनि हेर्न सक्नुहुन्छ अनि स्टकको सेन्सिटिभिटीबाट पनि हेर्न सक्नुहुन्छ, अब नेप्से अल्फाबाट त्यो पनि म देखाउँछु तपाईँलाई, नेप्से अल्फाबाट तपाईँको 50 मुभिङ एभरेजबाट पनि हेर्न सक्नुहुन्छ होइन, अब ट्रेनबाट पनि हेर्न सक्नुहुन्छ, धेरै कुरो छ। अहिले चाहिँ सेन्सिटिभिटीबाट हेरौँ, सेन्सिटिभिटीबाट हेर्दाखेरि अहिले हाम्रो 19 अब कुन स्टक सबभन्दा बढी बढेको छ होइन। अब तपाईँले हेर्दाखेरि चाहिँ कस्तो मिडियम स्टकमा चाहिँ अलिकति, अब तपाईँले जसरी पनि हेर्न सक्नुहुन्छ, अब तपाईँको तपाईँले खासमा हेर्दाखेरि चाहिँ अलिकति अपवर्ड पोटेन्सियल बढी भएको स्टकहरू हेर्नुहोस् र करेक्सन भएको फेजमा हेर्नुहोस् है, अनि अलिकति त्यस्तो लेभलमा हेर्नुभयो भने या त धेरै बढेको स्टक हेर्नुहोस् या त बढ्दै नबढेको स्टक हेर्नुहोस् होइन। अब बढ्दै नबढेको स्टक पनि बढ्न सक्ने प्रोबिलिटी हुन्छ, धेरै बढिसकेको स्टकमा स्ट्रेन्थ हुन्छ। अब यसरी तपाईँले हेर्न सक्नुहुन्छ कि कुन स्टक अहिले धेरै बढेको छ, हेर्नुहोस् अहिले यो ऱ्यालीमा, अहिले अपट्रेन्डको ऱ्यालीमा सबैभन्दा बढेको भनेको गफल, हेर्नुहोस् गफल यो अपट्रेन्ड सुरु हुँदाखेरि 385 थियो, अहिले एकैचोटि 519 पुग्यो, भनेपछि यसमा पनि स्ट्रेन्थ छ, यो हेर्नु तपाईँले जरुरी छ गफल। मैले तपाईँलाई यो किन्नुहोस् भनेर होइन, यहाँ जस्तो देखाएको छ मैले त्यही भनेको है, मैले स्टकको रिकमेन्ड गरेको होइन साथीहरू। अब एसटिसीमा पनि स्ट्रेन्थ देख्नुभएको छ, जिएफसिएलमा पनि स्ट्रेन्थ देख्नुभएको छ, जिएमएफआइएलमा पनि स्ट्रेन्थ देख्नुभएको छ बढेको स्टकहरू। अब यसको चार्ट हेर्नुहोस् होइन, अब चार्ट हेर्नुहोस् र नबढेको स्टकहरू कुन कुन छ त, अब बढ्दै नबढेको स्टकहरू भनेको सेल छ, जिएलएच छ, अब योतिर पनि हेर्न सक्नुहुन्छ होइन। अब नबढेको हेर्नुहोस् र बढेको हेर्नुहोस्, प्राइस सेक्सनबाट हेर्नुहोस्, प्राइस सेक्सनको मैले अघि कुरा गरेँ। अब तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ, जस्तै अब यो एउटा तपाईँको स्टक पिक गर्ने टिप्स हो भने, र अर्को टिप्स भनेको चाहिँ तपाईँले यहाँनेरि जानुहोस्, यहाँ नेप्सेमा गएर टेक्निकल सिग्नलमा जानुहोस्, टेक्निकल सिग्नलमा गएर यहाँनेरि हेर्नुहोस्, यहाँनेरि नेप्से अल्फामा गएर होइन, टेक्निकल सिग्नलमा गएर टेकमा जानुहोस् है, टेक्निकल सिग्नल मैले यो बुकमार्कमा राखेको थिएँ, टेक्निकल सिग्नलमा जानुहोस् हो, टेक्निकल सिग्नलमा गइसकेपछि यसरी हो, टेक्निकल सिग्नलमा जानुहोस् है, टेक्निकल सिग्नलमा गएर टेक्निकल सिग्नलमै आउनुहोस्, अनि त्यसपछि यहाँनेरि तपाईँले 100 गर्न सक्नुहुन्छ, 100 सबै 100 स्टक होइन, अब यहाँनेरि 100 यसले देखायो होइन। अब 100 मान्नुहोस् तपाईँले, अब यहाँनेरि अहिले
तपाईले यहाँनेरि अब यहाँनेरि हेर्दाखेरि तपाईको रिक्स भनेको यसरी पनि चुज गर्न सक्नुहुन्छ अहिले बुलिस जोनमा आको जति अब राम्रो बुलिस जोनमा भएको स्टकहरू यहाँबाट हेर्नुस् चार्ट हेर्नुस् हैन अनि तपाईको यहाँनेरि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईले अहिले आरएसआई कस्तो लेभलमा हेर्नुस् भन्दा 50 को लेभलमा भएको स्टकहरू हेर्नुस् हैन 50 देखि माथि आरएसआई भएको स्टकहरू हेर्नुस् धेरै तल भएको पनि राम्रो हुन सक्छ तर 50 देखि हेर्नु भने राम्रो स्ट्यान्ड हुन सक्छ आरएसआई हेर्नुस् हैन अब तपाईले अझै हेर्न चाहनुहुन्छ अब अझै भने म्याग्नी को सिग्नलहरू हेर्नुस् यहाँबाट स्क्रिनिङ गर्न सक्नुहुन्छ हैन अनि मैले तपाईलाई पहिले स्टक स्क्रिनिङमा भनिसकेको छु साथीहरू अब तपाईले बुल मार्केटमा स्टक सेलेक्सन गर्दाखेरि कसरी गर्नुहुन्छ बियर मार्केटमा गर्दाखेरि कसरी गर्नुहुन्छ त्यो कुरा मैले भनिसकेको छु तपाईलाई हैन त्यसरी तपाईले सेलेक्सन गर्न सक्नुहुन्छ जस्तै तपाईको यहाँनेरि क्रसओभर हेर्न सक्नुहुन्छ हैन अब यहाँनेरि जस्तै यो अब तपाईको ट्रेन अब बुलिस ट्रेन भएको स्टकहरु यहाँ हेर्न सक्नुहुन्छ अनि यहाँ चाहिँ तपाईले आरएसआई हेर्नुस् अब आरएसआई माथि गएर अलिकति करेक्ट भएर सस्तो भएको स्टकहरु हेर्नुस् हुन त अहिले अब स्टक करेक्ट भइसकेको छैन र आरएसआई एउटा बिगिनिङ फेजमै भयो भने राम्रो हुन्छ र 50 मुभिङ एभरेज देखि माथि गएको स्टकहरु पनि यहाँबाट हेर्न सक्नुहुन्छ हैन यसरी तपाईले हेर्नुस् हेर्नुस् है वन बाइ वन गरेर सबै अब मैले तपाईलाई भन्दि अनि त्यसपछि अब अहिले कुरा के छ भन्दाखेरि अहिले चाहिँ यो बजारमा किन यो रैली आयो त यसको पनि कुरा गरौ है यो रैली तपाईलाई अब धेरै मान्छेहरु यहाँ कस्तो भएको छ अवस्था छ भन्दाखेरि चाहिँ अब यो रैली किन आयो भन्नुहुन्छन् साथीहरु अहिले हाम्रो साउन असाउनमा चाहिँ असारको असार सम्मको बैंकको प्रेसर सिद्धियो हेर्नुस् मार्जिन जुन मार्जिन लेन्डिङले गर्दाखेरि सेलको प्रेसर थियो त्यो सिद्धिएको अवस्था चाहिँ हो त्यो सिद्धिसकेपछि ओबीबीसली पनि बजारमा त्यस्तो ठुलो सेल प्रेसर आउँदाखेरि पनि सेल प्रेसर आउँदाखेरि पनि बायरले नि बिट गरेको अवस्था चाहिँ रह्यो हैन अब यहाँसम्म जति नि बायरले पुश गरे पनि बैंकको सेल प्रेसर आउँथ्यो हैन अब खरबौं मार्जिन लिएको मान्छेले 3 करोड मात्रै राखेर अरु शेयरहरु बिक्रीमा भइसकेपछि ओबीबीसली पनि तपाईको सेल प्रेसर त आउनै थियो हैन त्यो सेल प्रेसरले बजार घटेको थियो त्यो चाहिँ अहिले हटेको छ है मैले तपाईलाई भन्दै छु त्यसकारण अलिकति बजारले बिट गर्दै गएको अवस्था हो र यसरी नै बजारमा अहिले स्ट्रेन्थ छ बजार अलिकति बटम जोन तिर पनि आइसकेको सस्तो पनि भइसकेको बजार हो र यो प्रसंगमा हेर्दाखेरि भोलि यो तपाईको सप्लाई जोन पनि सानो रिट्रेस भएर बजारमा रिट्रेसै हुन्छ भने पनि सानो एक दुई वटा क्यान्डलको रिट्रेस भएर बजारमा रिट्रेस त हुनै पर्छ हैन बजारमा रिट्रेस हुनु भनेको चाहिँ कस्तो हो भने देखि तपाईमा बजारमा स्ट्रेन्थ आउनु हो है बजार कहिले पनि बढिराख्दैन बजार अलिकति बजारमा सबै कुराहरु फंक्शनल हुनको लागि चाहिँ बजार अलिकति रिट्रेस हुनु पर्छ बजारमा तलतिर र त्यसपछि फेरि बजार बढ्छ अब बजार चाहिँ मलाई कस्तो लागिरहेछ भने अलिकति यसको अहिलेको अपट्रेन्ड को रैली चाहिँ माथि समय छ जस्तो चाहिँ मलाई लाग्छ है अब मौद्रिक नीतिको कुरा गरौ अब मौद्रिक नीति अब अहिले धेरै नै नराम्रो आयो भने त यसले के असर बजारमा अवश्य पार्छ तर अहिले तटस्थ जस्तो मौद्रिक नीति छ त्यही मौद्रिक नीति लागू हुने हो भने पनि बजारलाई त्यसले माथि जानबाट केही पनि रोक्दैन हैन अब तपाईको यानेरी कुनै पनि कुरा रोक्दैन अहिले किनभने त्यो मौद्रिक नीतिमा त सेल प्रेसर आउने कुरा भएन अहिले त तपाईको 4-12 मा खरमौ सम्म मान्छेले ऋण लिएको थिए जुन चाहिँ मार्जिन बैंकबाट सेल आयो जुन चाहिँ मान्छेले मेन्टेन गर्न नसकेपछि सेल आयो अब त अहिले त तपाईको 12 करोड सम्म त मार्जिन मान्छेको मार्जिन हुने भयो हैन लेन्डिङ हुने भयो भइसकेपछि त्यही 12 करोड को अहिले सेल प्रेसर हुनु त्यसको ऋण पनि हुने भएकोले गर्दा त्यसको प्रेसर पनि अन्तिममा आउने हुन्छ त्यसले गर्दाखेरि चाहिँ त्यतिबेला सम्म बजार माथि नै जान सक्ने पोसिबिलिटी चाहिँ रहन्छ है साथीहरु अब अरु कुरो धेरै कुराहरु नगरौं अहिले चाहिँ बजारमा मोमेन्टम चाहिँ एकदम राम्रो छ अनि त्यही कुरा हो है अब हामीले यहाँ नि गरे चाहिँ अलिकति अलि बाइलाई नै इनिसिएट गर्ने मैले तपाईलाई अलि हामीले बाइलाई नै इनिसिएट गर्ने बाइलाई नै हामीले अलिकति फोकस गर्ने हैन सकेसम्म आफूले थोरै गर्दै एकैचोटी बाई नगर्ने सानो पोर्सनमा बाई गर्दै जाने र हाम्रो स्टप लॉस गर्ने एरियाहरु मैले तपाईलाई अघि भनिसके हैन यही कुरा थियो भिडियोको साथमा रहनुभयो साथीहरु धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोमा भेटौँला